होइन हामी जुन यस्तो मोबाइलमा सोध्यो होइन हामी एकैछिनमा सोध्ने हामीले आइपुग्यो क्या Music bed. Music bed. केटाहरू ड्राइभ हान्ने रेडी हो गएर छैन त ओ यो हो नि त माया कला ओ यत्रो माथिबाट ड्राइभ हान्दा र निस्किन जाने अहिले Music bed. Music bed. गाइस होइन हामी जुन यस्तो मुभमेन्टमा सोध्यो होइन हामी एकैछिनको सोध्ने हामी यो ठाउँ आइपुग्यो क्या हामीलाई अलिक बोर फिल भइरहेको थियो घरमा बस्दा बस्दा वाक्क भइरहेको थियो क्या अनि केटाहरूले ल जाउँ न त आज कता जाउँ भनेर भन्यो कता जाउँ भन्दाखेरि ठ्याक्क ओख्रेनी गइदिउँ न त यसो शिवपुरी निकुञ्ज घुमाइ जस्तो पनि हुन्छ भनेर ट्याक्क आएको त यहाँ आउँदाखेरि त अर्को बिचमा ब्याट्री हामीलाई यो झर्ना भयो क्या यस्तो दामी रहेछ यो झर्ना होइन ठ्याक्क त्यहाँ बाइक पार्किङ लिनबाट 700 मिटर मात्र माथि रहेछ हिँड्न चाहिँ अलिकति सक्नु पर्दो रहेछ 15-20 मिनट हिँड्नु भयो भने तपाईँ टक्कै यहाँ आइपुग्नुहुन्छ है त सबैजना आउनुपर्छ है त घरमा बोरिङ भयो भने घरमा मोबाइल चलाएर बस्ने होइन नि आउनु पऱ्यो नि प्रकृतिसँग रमझम गर्न है त गाइज